रुस युक्रेन संकटमा धमाधम युरोप छिर्दै नेपाली जनता। खैरो हिरोइनको कारोबारीको गृहमा सशस्त्र प्रहरीका हवलदार पनि 11 जना पक्राउ परे। निगमले घाटा थिच्न सक्दैन, उपभोक्ता आफैले पेट्रोल खपत घटाउनु पर्ने। विमानस्थलमा श्रमिकमाथि नै हुने विभेद हट्यो। प्रधानमन्त्रीसँग विप्लवको भेट, सहमति कार्यान्वयन नभएको गुनासो। स्वास्थ्य मन्त्रालयले भन्यो कोरोनाको लक्षण नदेखिएकाले अनिवार्य पीसीआर नगराउनु। स्थानीय तहको भूमिका जवाबदेहीपूर्ण हुनुपर्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। आफ्नै शक्तिमा चुनाव जित्ने गरी तयारी गर्न प्रचण्डको निर्देशन। पछिल्लो 24 घण्टामा नेपालमा थप 77 जनामा कोरोना संक्रमण पुष्टि, 181 जना निको भए। घिउ तेल उत्पादक संघले भन्यो खाने तेल घाटामा बेच्दैछौँ। मादिवस दुर्घटनामा ज्यान गुमाएकाको परिवारलाई प्रदेश सरकारले 1 लाख राहत दिने। नायक पल शाहका म्यानेजर तनहुँबाट पक्राउ। प्रचण्ड सुर्खेत गएकै दिन सांसद विष्टले पार्टी त्यागे। स्वतन्त्रताका नाममा पित पत्रकारिता गर्नु हुँदैन भन्दै पूर्व प्रधानमन्त्री केपी ओलीको भनाई। एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउँदैन भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भने। पर्यटकले क्यूआर कोडबाट भुक्तानी गर्न सक्ने। तोलामा 600ले बढ्यो सुनको भाउ। अस्पताल भर्ना हुन पीसीआर गर्नै पर्ने बाध्यता हट्यो। एमसीसी सम्झौताबाट चीनले थ्रेट महसुस गरेको मैले कहिले अनुभूति गरिन भन्दै प्रदीप गेवालीको भनाई। एकीकृत समाजवादीको चुनावी रणनीति, जोसँग मिल्दा जितिन्छ उसैसँग तालमेल। प्रदेश 1 को नामाकरण केपी ओली र माधव नेपाल दुवैको रोजाइमा। कोशी वा सगरमाथा निर्वाचन खर्च सीमा। महानगरको मेयरलाई 7.5 लाख तलब, कार्यपालिकाका सदस्यलाई 25,000। निर्मला कुर्मी प्रकरणका 4 रहस्य अनुसन्धान गर्न सीआईबी सहितको टोली पुग्यो नेपालगञ्ज। व्यवसायी भन्छन् 24 घण्टा नाइट क्लब चलेपछि रोजगारी 3 गुणा बढ्छ। शहरको अस्तव्यस्तता देखेर मैले मेयर बन्नु पर्ला भनी व्यङ्ग्य गरेको हुँ भन्दै महानायक राजेश समालको भनाई। पदमा रहन्जेल नेपाली जनताकै काम गरेर बस्छु भन्दै प्रेम मन्त्री आलेले भने। केन्द्रमा जस्तै स्थानीय तहमा पनि भ्रष्टाचार महारोग बन्यो भन्दै राजेन्द्र लिङदेनले भने। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरण्य उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शक महानुभाव, पहिलो समाचार सुरु गरौं। कोरोनाको लक्षण नदेखिएकाले अनिवार्य पीसीआर नगराउनु भन्दै स्वास्थ्य मन्त्रालयले भनेको प्रसंगबाट। स्वास्थ्य मन्त्रालयले कोभिड-19 को संक्रमणको कुनै पनि लक्षण नदेखिएका र पूर्व खोप लगाएका व्यक्तिहरूलाई अनिवार्य पीसीआर नगराउन आग्रह गरेको छ। शुक्रबार मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति जारी गर्दै कोरोनाको लक्षण नदेखिएका र पूर्ण खोप लगाएका व्यक्तिहरूलाई अनिवार्य पीसीआर नगराउन अनुरोध गरेका हुन्। पछिल्लो समय कोरोना संक्रमण दर घट्दै जान थालेको छ भने पछिल्लो 24 घण्टामा थप 77 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। यानि कि कोरोनाको लक्षण नदेखिएकाले अनिवार्य पीसीआर नगराउनु भन्दै स्वास्थ्य मन्त्रालयले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्ने बताएका छन्। ललितपुरको गोदावरी नगरपालिकाको 6औं स्थापना दिवस तथा नगरपालिकाको प्रशासनिक भवन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले संघीय शासन प्रणालीसँगै संविधानले स्थानीय तहलाई विकास, निर्माण र सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, नागरिकको नजिकको सरकार स्थानीय तह भएकाले यो सरकारसँग नागरिकको अपेक्षा धेरै हुनु स्वाभाविक हो। सीमित साधन स्रोतका बावजुद स्थानीय सरकारले जनताको अपेक्षा र भावना बमोजिमको काम सम्पन्न गरेर जनताप्रतिको आफ्नो दायित्व र जवाबदेहिता निर्वाह गर्न सक्नुपर्दछ। उनले स्थानीय सरकारले गरेका काम र प्रदान गरेको सेवा सुविधाको प्रभाव जनतामा प्रत्यक्ष र छिटो पर्ने हुँदा जनताको काम छिटो छरितो ढङ्गले बिना कुनै पनि मर्मलाहिजा सम्पन्न गरी आम नागरिकमा सुशासनको प्रत्याभूति गराउनु स्थानीय तहको मुख्य कर्तव्य भएको उल्लेख समेत गरेका छन्। यानि कि स्थानीय तहको भूमिका जवाबदेहीपूर्ण हुनुपर्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। तेल उत्पादकहरूले बजारमा खाने तेलको मूल्य बढेको भनी थप वृद्धि रोक्न घाटा खाएर तेल बिक्री गरिरहेको दावी गरेका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै तेल उत्पादकहरूको संस्था नेपाल वनस्पति घिउ तेल उत्पादक संघले यस्तो दावी गरेको हो भने खाने तेलको कच्चा पदार्थको मूल्य 40 देखि 50% हाराहारीले बढे पनि तेलको मूल्य नबढाई उल्टै आपूर्ति सुचारू राख्न असम्भव प्रयास गरेको संघको भनाइरहेको छ। सन् 2019 मा 2022 मा $700 रहेको कच्चा तेलको मूल्य $1500 पुगेको छ भने यसमा रुस र युक्रेनको युद्धले थप मलजल गरेको छ। संघले भनेको छ, गत फेब्रुअरी महिनादेखि यस्ता कच्चा आयात
समेत रोकिएको अवस्थामा आपूर्ति सहज गराउनु नै ठूलो चुनौती भएको छ भन्दै बताएको छ। अन्तर्राष्ट्रिय बजारको कच्चा पदार्थको मूल्य अनुसारको मूल्य स्थानीय बजारमा कायमै राख्नै जटिल भएको पनि संघको भनाइरहेको छ भने रुस र युक्रेनको तनावका कारण अघिल्लो महिनाको तुलनामा अहिले तेलको मूल्य निकै महँगो पनि भएको संघको दाबी रहेको छ। यानि कि घिउ तेल उत्पादक संघले खाने तेल घाटामा बेच्दैछौँ भन्दै बताएको छ। प्रादेशिक सरकारले सङ्खुवासभाको मादी नगरपालिका 6 मा भएको बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले मृतकका परिवारलाई 1 लाखका दरले राहत उपलब्ध गराउने जनाएको छ। बिहिबार सङ्खुवासभाको मादी 6 मा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो भने दुर्घटनामा 4 जना घाइते भएका छन् र घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरानमा उपचार भइरहेको छ। मादीबाट झापाको दमक आउँदै गरेको बात 4 ख 735 नम्बरको यात्रुवाहक बस मादी 6 को 7 घुम्ती मोडमा दुर्घटना भएको थियो भने दुर्घटनामा 14 जना यात्रुको घटनास्थलमा मृत्यु भएको थियो र 1 जनाको उपचारका क्रममा धरानमा मृत्यु भएको थियो। यानि कि म्यादी बस दुर्घटनामा ज्यान गुमाएको परिवारलाई प्रादेशिक सरकारले 1 लाख राहत दिने भएको छ। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेका छन्। शाहका म्यानेजर भनिएका जोशीलाई तनहुबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। शाहजोडीको घटनामा मतियारको भूमिका खेलेका बताउँदै प्रहरीले उनलाई पक्राउ गरेको छ भने जिल्ला प्रहरी कार्यालय तनहुमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन् र लगत्तै जिल्ला अदालत तनहुबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो, तर उनी फरार भएका थिए। पछि 27 फागुनमा उनले प्रहरी कहाँ आत्मसमर्पण समेत गरेका थिए। यानि कि पल शाहका म्यानेजर तनहुबाट पक्राउ परेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले एमसीसी कुनै पनि सैनिक, राजनीतिक र प्रशासनिक सम्झौता नभएर विकास साझेदारीको लागि भएको बताएका छन्। उनले एमसीसी प्रस्ताव संसदबाट पास हुँदैमा अमेरिकाबाट बिजुलीको तारमा सेना नआउने पनि बताएका छन्। गृहमन्त्री खाँडले बिजुलीको तारमा सेना नभएर बिजुली नै आउने टिप्पणी गरेका छन्। एमसीसी प्रस्तावको विषयमा आर्थिक जगतले सकारात्मक रूपमा लिनु राम्रो भएको समेत उल्लेख गरेका छन्। उनले नेपालको गरिबी निवारण, नेपालमा आर्थिक गतिविधि बढाउन, भौतिक पूर्वाधार निर्माणमा तीव्रता ल्याउने र सडक विस्तार, विद्युतको ट्रान्समिसन लाइन तानेर जनताको घर दैलोमा पुर्याउन, बढी भएका विद्युतलाई छिमेकी मुलुकमा पुर्याएर बिक्री गरी मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन एमसीसीले महत्त्वपूर्ण भूमिका खेल्ने दावी समेत गरेका छन्। गृहमन्त्री खाँडले नेपालमा ठूला आयोजनाहरू लगानी ल्याउँदा विरोध गर्ने प्रचलन बढेको पनि बताएका छन् र त्यस्तै गृहमन्त्री खाँडले निर्माण व्यवसायको कामको क्षमता अभिवृद्धि गर्नका लागि सरकार सकारात्मक रहेको पनि बताएका छन्। उनले अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली निर्माण व्यवसायको क्षमता बढेको भन्दै वातावरण बनाउन सरकार गम्भीर भएको समेत बताएका छन् र गृहमन्त्री खाँडले निर्माण व्यवसायहरूको निर्माण कार्य सम्पन्न गर्ने क्रियाशील र गतिशील बनाउँदै दक्षता अभिवृद्धि गर्नका लागि सार्वजनिक खरिद नियमावली 11 संशोधन गरिएको बताएका छन् र उनले सरकार संसदको गतिरोध हटाएर सार्वजनिक खरिद ऐन समेत संशोधन गर्ने तयारीमा लागेको समेत जानकारी दिनुभएको छ। विशेष गरी एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउँदैन भन्दै गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरूको खर्च सीमा तोकेको छ। आयोगले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार महानगरपालिकाका प्रमुख, उपप्रमुखका उम्मेद्वारले 7,50,000 रुपियाँ खर्च गर्न पाउने बताएका छन् भने त्यसैगरी उपमहानगरपालिकाका प्रमुख, उपप्रमुखले 5,50,000 र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षले 3,50,000 खर्च गर्न पाउने गरी सीमा तोकिएको छ। यस्तै महानगरका वडाध्यक्ष र सदस्यका उम्मेद्वारले 3 लाख, उपमहानगरका वडाध्यक्ष र सदस्यले 2,50,000, नगरपालिकाका अध्यक्ष र सदस्यका उम्मेद्वारहरूले 1,50,000 खर्च गर्न पाउनेछन् भन्दै बताएको छ। जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुखका उम्मेद्वारले भने 50,000 तथा सदस्यले 25,000 खर्च गर्न पाउनेछन् भने नगर कार्यपालिकाका सदस्यले 25,000 खर्च गर्न पाउने गरी सीमा तोकिएको छ। सरकारले बुधबार देशभरका रात्रिकालीन व्यवसायहरू 24 घण्टा सञ्चालन गर्न दिने निर्णय गरेपछि सम्बन्धित व्यवसायहरू उत्साहित भएका छन् भने यसले समग्र रात्रिकालीन व्यवसायमा कोरोना महामारीपछि सुरु भएको मन्दी अन्त्य हुने समेत र रोजगारी अवसर 3 गुणा बढ्ने समेत विश्वास उनीहरूको रहेको छ। रात्रिकालीन व्यवसायमा होटल, रेस्टुरेन्ट, बार, लाउन्ज, डान्स क्लब, दोहोरी साँझ लगायत पर्दछन् भने व्यवसायका अनुसार यसअघि दोहोरी साँझ रातको 12 बजेसम्म र क्लबहरू 2 बजेसम्म सञ्चालन हुँदै आएका थिए। कोरोना महामारीका कारण बन्द प्राय भइसकेको रात्रिकालीन व्यवसायलाई सरकारले ढिले भए पनि बुझेको ठमेल स्थित नाइट क्लब एलओडी लर्ड अफ द ड्रिङ्क्सका रूपमा प्रमुख कार्यकारी अधिकृत
सिइओ रबिन श्रेष्ठ बताउँछन्। अहिले दैनिक 4 घण्टा सञ्चालन भइरहेको छ। कोरोनाका कारण थला परेको रात्रिकालीन व्यवसाय 24 घण्टा खुलेपछि अब तङ्ग्रिने अपेक्षा गरेका छौँ, श्रेष्ठले भनेका छन्। अब कर्मचारीहरूको माग पनि बढ्छ भन्दै उहाँले बताउनु भएको छ। उनका अनुसार एलओडीमा अहिले 150 कर्मचारी रहेका छन् भने धेरै समय भएपछि शिफ्टका अनुसार काम लगाउनु पर्ने हुन्छ, त्यसकारण कर्मचारी बढाउनु पर्ने उनले बताएका छन्। र यो सँगै रात्रिकालीन व्यवसाय हुने ठाउँहरू काठमाडौँ विशेष गरी ठमेल र दरबार मार्ग थप गुल्जार हुनेछन् भने रातको 10 बजेपछि काठमाडौँका क्लबमा मानिसको चहलपहल बाक्लिन सुरु हुन्छ र नाच्दै गाउँदै एक आपसमा झुम्दै रमाउनेहरू मध्यरातमा पनि क्लब पुग्छन् भन्दै बताइएको छ। यानि कि 24 घण्टा नाइट क्लब चलेपछि 3 गुणा रोजगारी बढ्छ भन्दै व्यवसायीले भनेका छन्। अभिनेता राजेश हमालले काठमाडौँ शहरको अस्तव्यस्त अवस्था देखेर मेयर बन्नु पर्ला भनेर व्यङ्ग्य गरेको बताएका छन्। केही दिनअघि सार्वजनिक भएको उनको युट्युब च्यानलमा काठमाडौँको मेयर बन्नु पर्ला भनेको विषय चर्चाको विषय बनेको थियो भने हमालले गाएको गीत गाउँले ठिटोको सार्वजनिक कार्यक्रममा बोल्दै शुक्रबार अभिनेता पल शाहले आफू साँच्चैकै मेयरमा उठ्ने सोच नभएको पनि बताएका छन्। उनले कार्यक्रममा देश धेरै परिवर्तन भएको तर ती सब व्यक्तिगत रूपमा मात्र भएको बताएका छन्। उनले भनेका छन्, व्यक्तिगत रूपमा विभिन्न घरहरू, कफी सपहरू, होटलहरू बनाउनु भएको छ तर जुन सरकारी कामहरू हुनुपर्ने हो त्यो भएको छैन। ढलको पेटीको ट्राफिकको तारहरू त्यो अस्तव्यस्त देखिन्छ। उनले हरेक नराम्रो सहरमा पनि एउटा राम्रो ठाउँ हुने तर काठमाडौँमा पनि त्यो ठाउँ नदेखेको गुनासो गरेका छन्। हमालले कसैले घुम्नको लागि मल वा होटलमा नगए कुनै पनि सार्वजनिक ठाउँमा नभएको बताएका छन् र यदि सार्वजनिक ठाउँ राम्रो भयो भने त्यस सहरमा बस्ने नागरिक पनि खुसी हुन सक्छन् भन्दै राजेश हमालले बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफू पदमा रहँदासम्म नेपाली जनताकै काम गरेर बस्ने बताएका छन्। उनले आफूले गरेका कामबाट नेपाली नागरिकको शिर निहुरिन नदिने पनि स्पष्ट पारेका छन्। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानको आज काठमाडौँमा आयोजित 6औं राष्ट्रिय सम्मेलनमा मन्त्री आलेले भनेका छन्, म जति समय पदमा रहन्छु त्यति नै समय देश र नागरिकका लागि हितका लागि काम गर्छु। देश र नागरिक भन्दा मेरा लागि ठुलो कुरा अरू केही छैन। मन्त्री आलेले दलित जनजाति समुदायहरू विगतदेखि राज्यको उत्पीडनमा परेकाले यो समुदायको उत्थानका लागि आफू सधैँ कटिबद्ध रहेको पनि बताएका छन्। दलित समुदायले बनाएका औजारहरू प्रयोग गर्न मिल्ने तर उनीहरूको पानी नचल्ने जस्तो विभेदको अन्त्य गर्नुपर्छ भन्दै उनले भनेका छन्। र समाजमा पिछडिएर रहेका दलित जनजाति समुदायहरूमा पक्षमा आफूले विगतदेखि नै वकालत गर्दै आएको समेत उहाँको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले केन्द्रमा जस्तै स्थानीय तहमा पनि भ्रष्टाचार बढिरहेको बताएका छन्। राप्रपाले आसन्न स्थानीय निर्वाचनमा स्थानीय तहको भ्रष्टाचारलाई प्राथमिकताका साथ उठाउने उनले बताएका छन् भने आज ललितपुरको चापागाउँमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले भ्रष्टाचार देश विकासमुखको मुख्य बाधकको रूपमा रहेको र यो महानगरको रूपमा देखिएको बताएका छन्। काङ्ग्रेस एमाले माओवादी दलीय रूपमा मात्रै अलग हुन ठूला ठूला भ्रष्टाचारका काण्डमा 3 दलको मिलमुत्र र संरक्षण रहेको पनि बताएका छन्। र उनले केन्द्रमा रहेको भ्रष्टाचारको महारोग स्थानीय तहमा पनि व्याप्त रहेको छ। लिङदेनले देशको विद्यमान समस्याको समाधान समस्या टालटुल गरेर नहुने भन्दै प्रणालीमा आमूल सुधार गर्नुपर्ने समेत जोड दिएका छन्। 7वटा प्रदेश मध्ये अब प्रदेश 1 को नामाकरण गर्न बाँकी रहेको छ। राजधानी तोकिसकेको सन्दर्भमा यो प्रदेशले नाम भने अझै टुङ्गो लगाउन सकेको छैन। त्यसैले अहिले प्रदेश 1 मा आउने शीर्ष नेताहरूलाई नामको विषयलाई भाषण र पत्रकार सम्मेलनमा स्थान दिने समेत गरेका छन्। प्रदेश 1 को नामाकरणको विषयमा पछिल्लो एक हप्तामा 2 राष्ट्रिय पार्टीका अध्यक्षले मुख खोलेका छन् भने प्रदेश 1 को नाम जातीय पहिचानको आधारमा राख्नुपर्ने बहस चलिरहेको छ। पहिचानको विषय उठिरहँदा प्रदेशको नाम प्राकृतिक सम्पदाको आधारमा राख्नुपर्ने धारणा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपालले समेत राखेका छन्। नामाकरणको विषय निकै पेचिलो मुद्दा बनिरहेको प्रदेश 1 को नामाकरण बारेमा पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष ओलीले मुख खोलेका थिए। गत शनिबार गृह जिल्ला झापामा प्रेस चौतारी नेपाल प्रदेश 1 को अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रदेशको नाम कोशी राख्नुपर्ने बताएका थिए भने कोशी सभ्यता भएको र त्यहीको पानीबाट सिंचित भएकाले नाम कोशी राख्न उपयुक्त हुने समेत केपी ओलीको तर्क रहेको थियो। माधव नेपालले भने कोशी नत्र सगरमाथा राख्नुपर्छ भन्दै बताएका थिए। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। हिजो 3500ले घटेको सुन आज भने तोलामा 600ले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज बढेको सुन तोलामा 1,02,600 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ भने तेजाबी सुनको प्रति तोला 1,02,100 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1,415 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यानि कि तोलामा 600ले सुनको भाव बढेको छ। भिसा नेटवर्कमा जोडिएका पर्यटकले नेपाल आउँदा क्युआर कोडबाट वित्तीय कारोबार गर्न पाउने भएका छन्। बिहीबार काठमाडौँमा एक कार्यक्रम गरी
फोन पेले नयाँ क्युआर स्ट्यान्ड सेवा घोषणा गरेको छ भने फोन पे र भिसाको कारोबारलाई सहज बनाउन नबिल बैंकले सहकार्य गरेको छ। फोन पेको भिसाको सहकार्यमा भिसा नेटवर्कका पर्यटकले पनि नेपालमा क्युआरबाट भुक्तानी गर्न सक्ने गरी क्युआर भुक्तानीलाई विदेशी पर्यटकको पहुँचमा पुर्याएको छ। फोन पेका सहायक प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले भिसासँगको सहकारीसँगै मोबाइल ब्याङ्किङमा भिसा नेटवर्क इनेबल भएका विदेश पर्यटकहरूले फोन पेको क्युआर कोड मार्फत भुक्तानी सजिलै गर्न सक्ने बताएका छन् र उनले विदेशबाट नेपालमा घुम्न आउने भिसा कार्ड होल्डर पर्यटकहरूले अब फोन पेबाटै बनाएको भुक्तानी क्युआरबाटै भुक्तानी गर्न सक्ने भएको जानकारी दिनुभएको छ। सापकोटाले विश्व डिजिटल मार्केटमा ख्याति प्राप्त सुरक्षित ब्रान्ड भएकाले सहकार्य गर्न पाउँदा खुसी भएको समेत बताएका छन्। यानि कि पर्यटकले अब क्युआर कोडबाट पनि भुक्तानी गर्न सक्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रताका नाममा पित पत्रकारिता गर्न नहुने बताएका छन्। प्रेस चौतारी नेपालको नवौं राष्ट्रिय महाधिवेशनको आज पोखरामा उद्घाटन गर्दै उनले आजको सञ्चार क्षेत्रको राष्ट्रको समृद्धि सुशासन र विकासका लागि हुनुपर्ने बताएका छन्। सञ्चार क्षेत्रमा प्राप्त उपलब्धिलाई उपयोग गर्दै लोकतन्त्र र राष्ट्रियताका पक्षमा लाग्नु वर्तमानको आवश्यकता भएको उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले नेपाली पत्रकारिता तथा प्रेस क्षेत्रको इतिहास छोटो रहेको उल्लेख गर्दै उनले स्वतन्त्र प्रेसको अवस्था अझै पनि रहेको स्पष्ट पारेका छन्। स्वतन्त्र एवं हक अधिकारका क्षेत्रमा संविधानलाई स्पष्ट व्याख्या गरेको चर्चा गर्दै उनले हक तथा अधिकारसँगै कर्तव्यको पालना गर्नेतर्फ पनि लाग्नुपर्ने जोड दिएका छन्। अध्यक्ष ओलीले नवीनतम प्रविधिको उपयोग गर्नुपर्नेमा जोड दिँदै अतीतमुखी नभई आगतमुखी हुनुपर्ने समेत बताएका छन्। पत्रकारिता राष्ट्रको समुन्नति र विकासका लागि हुनुपर्नेमा जोड दिँदै उनले प्रेस चौतारीले आगामी दिनमा आफूलाई अझै व्यवस्थित एवं एकताबद्ध भएर लैजानुपर्ने आवश्यकता समेत औलाएका छन्। यानि कि स्वतन्त्रताका नाममा पित पत्रकारिता गर्नु हुँदैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 77 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 5607 जनाको पीसीआर परीक्षण गर्दा 62 जना र 2374 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 77 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 181 जनामा कोरोना संक्रमण मुक्त भएका छन् भने 5212 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 5108 जना होम आइसोलेसनमा रहेका छन् भने 104 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 32 जनाको आइसियु र 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको टुङ्गो नभएको भन्दै आफ्नै शक्तिमा चुनाव जित्ने गरी लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। माओवादी केन्द्रले कर्णाली प्रदेश कमिटीले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। गठबन्धनलाई नकार्न सकिँदैन, गठबन्धन चुनावसम्म नै रहन्छ भन्ने टुङ्गो पनि छैन, आफ्नै शक्तिमा चुनाव लड्ने गरी तयारी थाल्नुस्, कार्यकर्तालाई निर्देशन दिँदै प्रचण्डले भनेका छन्। एमसीसीको विषयमा माओवादीले देशलाई ठूलो दुर्घटनाबाट बचाएको पनि प्रचण्डको दाबी रहेको छ भने एमसीसीका कारण देखाई नेपालको सिङ्गो परिवर्तनमाथि संविधान संहिता र व्यवस्थापिकामाथि हमला गरिँदै थियो भने तर हामीले गर्दा त्यसो हुन पाएन भन्दै उहाँले बताउनु भएको छ। एमसीसीका कारण चर्चामा आएको गठबन्धन निर्वाचनसम्म रहने या नरहने अझै टुङ्गो नभए पनि निर्वाचनसम्म लैजाने प्रयास भने रहने अध्यक्ष प्रचण्डले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लव बीच भेटवार्ता भएको छ। पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित बालुवाटार पुगेका विप्लवले सरकारसँग भएको 3 बुँदे समझदारीको कार्यान्वयन नभएको समेत गुनासो गरेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा 21 फागुन 2077 मा सरकार र नेकपा बीच 3 बुँदे समझदारी भएको थियो। समझदारी भएसँगै हिंसात्मक गतिविधि गरिरहेको पार्टी शान्तिपूर्ण राजनीतिमा आएको थियो भने तर सरकार पक्षबाट सहमति कार्यान्वयनमा अलमल भएको पार्टीका प्रवक्ता प्रकाण्ड भन्छन् सरकारले सहमति कार्यान्वयनमा इमानदारीता देखाउनुपर्छ। भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले भने सहमति कार्यान्वयनका लागि सहयोग गर्ने आश्वासन दिएको भनिएको छ। उनले यस विषयमा गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुसँग पनि छुट्टै छलफल गर्ने समेत बताएका छन्। सरकारसँग भएको समझदारीका दुवै पक्षमा देशका राजनीतिक दलहरू वार्ता र संवादबाट समाधान गर्न तयार भएको समेत भनिएको छ। रुस र युक्रेन युद्धका कारण यति बेलामा कच्चा तेलको मूल्य एक दशकताकै उच्च बिन्दुमा रहेको छ। सबै प्रकारका इन्धनको मूल्य खरिद बिन्दुमै बढेको बेलामा नेपाल आयल निगमको भनाइरहेको छ। बढ्दो मूल्यका कारण आर्थिक वर्षको 7 महिनामा 28 अर्ब नोक्सानीमा गएको दाबी पनि निगमको रहेको छ। यही बेलामा घट्दो रेमिट्यान्स र बढ्दो आयातका कारण मुलुकको अर्थतन्त्र गम्भीर अवस्थातर्फ उन्मुख भएको र भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ भने बुधबार प्रतिनिधि सभाको उद्योग समितिले आयल निगमका अधिकारीहरूलाई बोलाएर इन्धन आयातको परिणाम नै घटाउन र स्वदेशभित्र पनि कोटामा इन्धन बिक्री
गर्न निर्देशन दिएको छ। यही पृष्ठभूमिमा निगमको अवस्था, इन्धन आपूर्तिको सुनिश्चितता र अबको बाटो बारेमा हामीले नियमनका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईसँग पनि केही कुराकानी गरेका थियौं। विशेष गरी निगमले घाटा थेक्न सक्दैन र उपभोक्तासँग आफैले पेट्रोल खपत घटाउनुपर्छ भन्दै निगमका प्रवक्ताले बताउनु भएको छ। लागु औषध खैरो हिरोइनको कारोबारमा सशस्त्र प्रहरी बलका एकजना हवलदारको संलग्नता देखिएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले गरेको अनुसन्धानका क्रममा सशस्त्र प्रहरी बलको नम्बर 2 हेडक्वार्टर झापामा कार्यरत सशस्त्र प्रहरी हवलदार खगेन्द्र भुजेलको लागु औषध कारोबारमा संलग्नता देखिएको हो। ब्युरोका प्रमुख एसएसपी हृदय थापाका अनुसार एकजना भारतीय लागु औषध कारोबारी मार्फत उनको संलग्नता पुष्टि भएपछि भुजेललाई पक्राउ गरिएको छ भने उनी सशस्त्र प्रहरी बलको भद्रपुर स्थित बोर्डर आउटपोस्ट बीयूपीमा कार्यरत रहँदा तस्करीमा संलग्न भएका थिए भने पछिल्लो समय ब्युरोले अनुसन्धान सुरु गरेपछि उनलाई सशस्त्र प्रहरी बलले निलम्बन गरेको थियो। काठमाडौँका एकजना लागु औषध प्रयोगकर्ता पक्राउ परेपछि त्यसलाई फलो गर्दै जाँदा भुजेल संलग्न गिरोहका 11 सदस्य पक्राउ परेका छन् भने ब्युरोका एसपी जीवन श्रेष्ठ भन्छन् उनीहरूले झापाको सीमा क्षेत्रबाट लागु औषध ल्याएर बिक्री वितरण गर्ने गरेको देखिएको छ। यानि कि खैरो हिरोइनको कारोबारीको गिरोहमा सशस्त्र प्रहरीसँगै यानि कि हवलदारसँगै 11 जना पक्राउ परेका छन्। युक्रेन रसिया द्वन्द्वले त्यहाँ स्थित नेपाली व्यवसायलाई झन नराम्रोसँग प्रभाव पारेको छ। एनआरएनए युक्रेनका अध्यक्ष हरि मल्ल युक्रेन निवासी व्यवसायी हुन् भने उनले त्यहाँ 39 वर्ष बिताएका थिए र 1907 टर्की आइपुगेका छन्। हामीसँग कुरा गर्दै मल्लले भनेका छन् ज्यान जस्तो ठुलो कुरा केही पनि रहेनछ, मनमा त धेरै दुःख छ, तर के गर्ने भन्दै उनले प्रश्न पनि गरेका छन्। उनीसँग 1910 देखि नै व्यवसायमा आबद्ध छन् भने एनआरएनए संस्थापक अध्यक्ष उपेन्द्र महतोसँग पुल्चोक क्याम्पसमा सँगै पढेका मल्ल एनआरएनए अभियानमा सक्रिय समेत रहेका छन्। रसाहतमा रुस युक्रेन संकटमा धमाधम नेपालीहरू युरोप छिर्न थालेका छन्। माओवादी केन्द्रका कर्णाली प्रदेश सभा सभासद ठम्ब बहादुर विष्टले राजीनामा दिएका छन्। माओवादी संसदीय दलका प्रमुख सचेतक समेत रहेका विष्टले पार्टीको साधारण सदस्य समेत नरहने गरी आज राजीनामा दिएका हुन् भने विष्ट क्षेत्र नम्बर क सुर्खेतबाट निर्वाचित सदस्य हुन् भने विष्टले प्रदेशसभा सचिवालयमा इमेल मार्फत राजीनामा दिएको प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभएको छ। बुढाथोकीका अनुसार विष्टले राजीनामा दिनुपर्ने 2 आधार उल्लेख गरेका छन्। एमसीसी पारित गर्नमा पार्टीले सहयोग र पार्टीको नेतृत्वले दलीय अधिकार संकुचित गरेर अगाडि बढेको उनको राजीनामा पत्रमा उल्लेख समेत गरिएको छ। नयाँ पार्टी गठन भएको 9 महिनामै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले निर्वाचनमा भाग लिँदैछ। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा बलियो उपस्थितिका लागि सो पार्टी चुनावी रणनीति बनाउन व्यस्त रहेको छ। सो पार्टीले 753 वटा स्थानीय तहको प्रदेश वडामा कम्तीमा पनि 1 जना वडा सदस्य भए पनि जित्ने रणनीति तय गरेको छ भने सोही अनुसार जुन पार्टीसँग मिल्दा जितिन्छ त्यतिसँग तालमेल गर्न स्थानीय तहलाई निर्देशन दिएको समेत एक नेताले बताउनु भएको छ। यानि कि जोसँग मिल्दा जितिन्छ उसैसँग तालमेल गराउने एकीकृत समाजवादीको चुनावी रणनीति रहेको छ। नेपालगञ्ज उपमहानगरपालिका 17 की एकल महिला निर्मला कुर्मी बेपत्ता र उनको शंकास्पद मृत्यु प्रकरणको अनुसन्धान गर्न प्रहरी टोली नेपालगञ्ज पुगेको छ। कुर्मी बेपत्ता र उनको शंकास्पद मृत्यु बारेमा अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी परीक्षक कमल थापाको नेतृत्वमा 4 सदस्यीय टोली नेपालगञ्ज पुगेको हो। 2 दिन अघि नेपालगञ्ज पुगेको एसपी थापा नेतृत्वको टोलीले कुर्मी बेपत्ता र उनको शंकास्पद मृत्यु बारेमा विस्तृत अनुसन्धान समेत गरिरहेको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।